नमस्कार साथीहरु तपाईहरुको साथमा छु आज म आशिष राई र यो भिडियो सिरिया वारको बारेमा हुनेछ यदि तपाई जान्न चाहनुहुन्छ कि सिरिया वार कसरी स्टार्ट भयो र आज यो हालतमा कसरी आइपुग्यो कृपया यो भिडियो अन्त्यसम्म ध्यान दिएर हेर्नु होला र यदि हजुरले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया रातो बटनमा थिची सब्स्क्राइब गरिदिनु होला र साथसाथै छेउमा रहेको बेल आइकनलाई पनि दबाइदिनु होला ताकि मेरो हरेक भिडियो हजुरको युट्युबमा सबसे पहिला आओस् सन् 2011 मा सिरियाको एक प्रतिष्ठित सहर दर्रामा केही सिरियाली नागरिक राष्ट्रपति बसर अल असदलाई हटाउन र डेमोक्रेसी राजाको माग गर्दै प्रदर्शनीमा उत्रेका थिए जब प्रदर्शनकारीहरूले चाप लिँदै गयो र 2011 मार्चमा सिरियन राष्ट्रपति बसर अल असदको आदेश अनुसार त्यो प्रदर्शनी मार्फत गोली चलाएको थियो जुन सिरिया वारमा चलाएको पहिलो गोली थियो त्यहाँबाट सुरु भयो सिरिया वार सन् 2011 जुलाई लगतै 30 सिरियन प्रदर्शनकर्ताहरूले पनि खतरा उठाएका थिए यति मात्र होइन सिरिया आर्मी पनि दुई भागमा बाँडिए केही सिरियन आर्मीले आफूलाई फ्री सिरियन आर्मीको नाम दिँदै ती प्रदर्शनकारीहरूसँग संलग्न भए र त्यस्तो नाम दियो सिरियन रेबल्स त्यसपछि लगत्तै यी संलग्न प्रदर्शनकारी साइरियन रेबल्स सिरियाको राष्ट्रपति बसर अल असदको विपक्षमा लड्न थाले र सन् 2012 लगत्तै संसारका सबै आतंककारी जो बेरोजगार थिए उनीहरूले पनि सिरियन रेबल्समा संलग्न भए जब सिरियन रेबल्सको मात्र दिन दिनै बढ्दै थियो र हात हतियार पनि बढ्न लागे तब सिरियन राष्ट्रपति बसर अल असदले तमाम सिरियन टेरोरिस्ट छोडिदिने फैसला गरे किनकि उनी चाहँदैनन् थिए कि साइरियन रेबल्सलाई अमेरिका लगायत अरू राष्ट्रहरूले सहयोग गरोस् तर नतिजा उल्टो निस्कियो सन् 2012 जुलाई लगत्तै अल कायदाले जब अल नुसरा नाम एक नयाँ सङ्गठन खोले र त्यसै समय सिरियाको उत्तरी भागमा अवस्थित कुर्दिस लडेको जो आफ्नो छुट्टै राष्ट्र कुर्दिस्तानको लागि लडिरहेका थिए उनीहरूले पनि सिरियाको राष्ट्रपतिको विवेचना हात उठाउन लागे र 2012 अन्त्यतिर कुर्दिस लडाकुले द साइरियन रेबल्सलाई सहयोग गरी साइरियन राष्ट्रपति बसरको विवेचना लड्न मात्र होइन साउदी अरेबियाले ती लडाकुहरूलाई पैसा दिन सुरु गर्यो तब लगत्तै सिरियाको नजिकै राष्ट्र इरानले सिरियालाई सहयोग गर्न थाल्यो इरान सिरियन राष्ट्रपति बसरलाई पैसा मात्र होइन इरानको हजार अफिसर सिरिया पठाउन सुरु गर्यो इरानले बसर अलको मद्दतको लागि सन् 2013 लगत्तै जब साउदी अरेबियाले जोर्डनको मार्फत टेरोरिस्टको फाउन्डिङ अझ बढायो आफ्नो टेरोरिस्ट अर्गनाइजेसन हेजबोल्लालाई सिरिया पठाएको थियो सन् 2013 अगस्तमा सुन्नमा आयो सिरियन राष्ट्रपति बसर अलले आफ्नो नागरिकलाई केमिकल वेपन प्रयोग गरे लगत्तै अमेरिका सिरियाको सिभिल वारमा इन्टर भए र अल कायदालाई हतियार दिन सुरु गरे त्यसपछि सन् 2014 फेब्रुअरीमा अल कायदालाई छाडी छुट्टै सङ्गठन बनाए जसलाई नाम दियो आइएसआइएस सिरियन राष्ट्रपति बसर अललाई हटाउन आएको अमेरिका बसर अललाई हटाउन होइन आइएसआइएस नामको अर्को टेरोरिस्टमाथि बम जान थाले यो त कुर्दिस लडाकु अझै बसर अलको विपक्षमा लडिरहेको थियो त्यसकारण अमेरिकाले उनीहरूमाथि सहयोग गरिरहेको थियो सन् 2015 सिरियन राष्ट्रपति बसर अलले मद्दतको लागि रसियासँग हात मिलाए त्यसपछि रसिया पनि सिरियाको सिभिल वार संलग्न भयो रसियाको मद्दत सँगसँगै सिरियाको राष्ट्रपतिको हालत बलियो मात्र भयो सिरियाले साइरियाको सबसे ठुलो सहर अलेपुरलाई पनि जित्न सफल भयो यति मात्र होइन रसियाको उपस्थित सँगसँगै आइएसआइएस पनि कब्जा हुँदै गएको थियो सन् 24 नोभेम्बर 2015 जब टर्कीले रसियाको प्लेन बमले उडाए लगत्तै रसियाले पनि कुर्दिस लडेकोलाई टर्कीको विपरीतमा हतियार दिन सुरु गर्यो सन् 2017 अप्रेलमा फेरि अर्को खबर आयो बसरले आफ्नो नागरिकमाथि केमिकल वेपन प्रयोग गरे लगत्तै अमेरिकाले सिरियामाथि 5 वर्षपछि सिधै हमला गरेको थियो त्यसरी सुरु भयो सिरिया वार यसको नतिजा आज हामी सम्पूर्णको माझ स्पष्ट छ तपाईँलाई के लाग्छ गल्ती कसको थियो कृपया कमेन्ट बक्समा गई आफ्नो राय सुझाव सल्लाह छोड्न नबिर्सिनु होला र साथसाथ यो भिडियो मन परे लाइक सेयर र यो हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला आगामी दिनहरूमा पनि यस्तै ज्ञानपूर्वक कुराहरू लिएर आउनेछु भन्ने आशाको साथ आजलाई बिदा हुन चाहन्छु हवस् त नमस्ते हजुरको दिन शुभ बितोस्